नमस्कार सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ म हुँ प्रकाश गरी मधेसमा अझै आन्दोलन जारी छ आन्दोलन जारी रहँदाखेरि खास गरी मधेस केन्द्रित राजनीतिक दलहरू संवादमा पनि आन्दोलनमा पनि रहिरहे र उनीहरू मात्रै आन्दोलनमा रहेका होइनन् अरू राजनीतिक दलहरू पनि छन् जो आन्दोलन गरिरहेका छन् सँगै त्यसमध्येको एउटा राजनीतिक दल नेकपा माओवादी ऊ आन्दोलन मात्रै छैन वार्ता संवाद र त्यो वार्ता संवाद पनि यस्तो खालको कि पार्टी फुटेको अब जुटेको अवस्था जुटाउने भन्ने अवस्थामा पनि ऊ रहेको सबै खालको क्रियाकलाप नेकपा माओवादी गरिरहेको छ आन्दोलन पनि पार्टी जोड्ने कुरा पनि भूमिगत हुने कुरा पनि अब यस्तो तालले आन्दोलन गरेर हुँदैन यी सबै खालका कुराहरू अहिले नेकपा माओवादी गरिरहेको छ जसका संयोजक छन् मातृका यादव वास्तवमा मातृका यादवको दिमागमा यति बेला के कुरा खेलिरहेको छ आन्दोलन त्यो सन्दर्भमा उनको विचार पार्टी एकीकरण त्यो सन्दर्भमा विचार यी सबै कुरामा हामी कुराकानी गर्नेछौँ र राष्ट्रिय राजनीतिमा अहिले संविधान जारी भएको चार महिनामै पहिलो संशोधन भएको छ त्यसले पारेको प्रभावको बारेमा पनि कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि मातृका यादव हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आन्दोलनमा पनि हुनुहुन्छ काठमाडौँ पनि कम कम बस्न थाल्नुभयो पार्टी एकीकरण गर्दै हुनुहुन्छ भन्ने चर्चा पनि उत्तिकै आइराखेको छ अस्तितिर पढेँ तपाईँको कुरा अब यो पारले हुँदैन अब त भूमिगत पो हुनुपर्छ कि भनेको पनि सुनियो हो चाहिँ के कुन चाहिँ कुरा चाहिँ सत्य हो मुख्य कुरा तपाईँले जुन भन्नुभयो नि हो हामी आन्दोलनमा पनि छौँ र क्रान्तिकारीहरू बिचको एकताको प्रयासमा पनि छौँ क्रान्तिकारीहरूको बिचको क्रान्तिकारीहरू बिचको क्रान्तिकारी भन्ने चाहिँ छुट्याइसक्नुभयो नि होइन को चाहिँ हो को चाहिँ होइन भनेर त्यो त धेरै पहिला छुट्याएको पहिले छुट्याएको फेरि छलफल छ बहस छ मुख्यत रूपान्तरणको विषय मैले तपाईँसँगै धेरैचोटि कुरा गरेको रूपान्तरण भएर आयो भने जोसँग पनि हामी एकता गर्न तयार छौँ मतलब होइन रूपान्तरण भएर यथास्थितिवादी भइसकेपछि फेरि त्यसलाई क्रान्तिकारी भन्न मिल्छ कि मिल्दैन रूपान्तरण दुईवटा निगेटिभ र पोजिटिभ तपाईँले जुन भन्नुभयो नि त निगेटिभ रूपान्तरण होइन कि पोजिटिभ मतलब नारामा मात्रै होइन कि राष्ट्रियता होइन साँच्चैको व्यवहारमा राष्ट्रियता होइन मुखले क्रान्ति होइन मुखले विकास होइन साँच्चैको मतलब गर्ने त्यो त सबै चिजको नियम छ नि त तपाईँको होइन यहाँ दिनमा क्रान्तिकारी हुने रातमा आज्ञाकारी हुने मानिसहरू धेरै छन् नि हामी कहाँ त दल पनि धेरै छन् त्यस्ता होइन दिउँसै छुट्याइसक्नु रातमा मात्रै होइन कि दिउँसो पनि हुने खालका छन् नि त दिउँसै आज्ञाकारी दिउँसै आज्ञाकारी र मुख्य कुरो त तपाईँको अहिले यो देश साँच्चै भन्नुहुन्छ भने एकदम सङ्कटबाट गुज्रिरहेको छ मतलब त्यो हिजोभन्दा पनि मतलब बढी सङ्कट चरम सङ्कटमा चरम सङ्कटमा छ एकातिर तपाईँको मण्डले राष्ट्रवाद हावी भएको छ हेर्नुहोस् अहिले अहिले र यो सरकार तपाईँको यो सत्ता भनौँ न सत्ता तस्कर व्यापारी भ्रष्ट कर्मचारी मतलब दलाल नोकरसा पुँजीपतिहरूको उसमा नोकरसाहरूको बाट सञ्चालित छ मतलब यो सत्ता उसकै स्वामित्वमा छ र अहिले मधेस आन्दोलनले त्यसलाई चाहिँ राम्ररी पुष्टि गरिदिएको छ हेर्नुहोस् मतलब होइन यहाँ ए मधेस आन्दोलनले चाहिँ यो सरकार भनौँ न यो सत्ता तपाईँले अघि भन्नुभएको जस्तो मण्डलले राष्ट्रवाद पनि यसले पक्ष पोषण गरिरहेछ अनि नोकर के अरे दलालको पनि सबैको मतलब क्लियर गरेछ के मतलब ए त्यो हो भनेर अब प्रमाणीकरण पायो सर्टिफिकेट पायो जनताले राम्ररी बुझेको छ तपाईँले अघि भन्नुभयो नि ती यो आन्दोलनको क्रममा र अहिलेको यो जुन चरणमा चाहिँ कालोबजारीहरू चाहिँ बडा फस्टाए र त्यसलाई चाहिँ यसले पक्ष पोषण गर्यो संरक्षण गर्यो भनेर त्यो चाहिँ आन्दोलनकारीलाई भन्नुभयो कि सरकारलाई भन्नुभयो मतलब दुइटै तपाईँ एउटा कुरा राम्रो उठाइदिनु भयो मलाई सहयोग गर्नुभयो मुख्य त सरकार मात्रै सत्ताधारी भइहाल्यो र आन्दोलनकारी जसको स्वामित्व छ अहिले पनि मधेसमा हामी त खबरदारी गर्ने र जनतालाई चाहिँ तपाईँको सही कुरो बताउने हामी हाम्रो रोल त्यो मूल आन्दोलनकारी चाहिँ त्यो मोर्चा भयो संयुक्त मूल आन्दोलनकारी होइन आन्दोलनकारी त जनता हुन् ए तर स्वामित्व अहिले पनि उसकै हातमा छ र सरकारी र अर्धसरकारी सरकारी भइहाल्यो ओली मतलब एमाले काङ्ग्रेस एम माओवादी त्यो सरकारबाट अलग भए पनि यिनीहरू सरकारी नै हुन् सरकारी नै सरकारी हुन् मतलब कमलजी कमल थापाजीहरू सबै मतलब अब अझै पनि भनौँ भनौँ चित्रबहादुर केसी
जस्ता मान्छे पनि सरकारी भए छन् भने अहिले र अर सरकारी भनेको तपाईको मधेसी मोर्चा जो छ अनि अर सरकारी नि हो यो यो तपाई कता भन्न खोज्दैन त तर मैले एउटा प्रसंग जोड्याले यहाँ रे चित्रबहादुर केसी जी पनि भन्दाखेरि समझेको अहिले वास्तवमा भन्यो नि त वामपन्थीहरुको त बडा मिठो सुन्दर सरकार बनेछ नि यसलाई त तपाईहरुले त हैन स्वागत गर्दिनु पर्ने फूलमाला लगा चढाएर चाहिँ हो लेफ्ट विंगको चाहिँ एउटा गभर्नमेन्ट बन्यो राम्रो हो भन्नु पर्ने कथित वामपन्थीहरुको वर्चस्व छ त्यहाँ कथित हैन कथित हो म तपाईलाई भन्छु एमाले ल भन्नुस् न ए माओवादी म मेरो मलाई भन्न दिनुस् न मलाई भन्न दिनुस् पहिले वामपन्थीहरुको सरकार भइदिएको भए मन्त्रीहरु मौज गर्ने र जनता चाहिँ कालो बजारीको चपेटामा तस्करको चपेटामा पर्ने सरकारकी मान्छेहरु तस्करी गरिरहेछ सारा चीज गर्छ वामपन्थी भइदिएको त वामपन्थीको परिभाषा त्यो र मलाई लाग्छ अब त्यो उपहास वामपन्थी नाम गरेर वामपन्थको चाहिँ उपहास नगरु मेरो प्रकाशजी मेरो आग्रह त्यो छ के अनि तर भन्नुस् न एकीकृत नेकपा माओवादी नामै हेर्नुस् त अनि नाम बाटो हुँदैन नेपाल कम्युनिस्ट पार्टी माओवादी नाम त तपाईको जसको आँखा हुँदैन नयन बहादुर नाम हुन्छ जसको आँखा हुँदैन हैन त्यो हुन्छ कान हुँदैन शर्मन कुमार नाम हुन्छ त नामले हुँदैन नि त ए यो चाहिँ बिल्ला मात्रै भिरेर कम्युनिस्ट होइदैन हो हो कम्युनिस्ट नै हैन नि इनेहरु अहिले जो सरकारमा छन् होइन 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 फटाहरुको जमात हो कम्युनिस्टको नाम चाहिँ बदनाम गराउने जमात हो उहाँले साइनबोर्ड चेन्ज गर्नु पर्यो त्यसै भने हैन साइनबोर्ड भर बाबुराम साइनबोर्ड चेन्ज गर्दै छ नयाँ शक्ति गरिसक्नु भयो नयाँ साइन गर्दै छ चाहिँ पनि मतलब फाइनल गरेको छैन प्रोसेसमै हुनुहुन्छ फाइनल गरेको छैन त्यही ठीक छ बरु ठीक त होइन तर कम्तीमा त कम्युनिस्टको साइनबोर्ड त बुढले झुण्ड्याएको छैन नि कम्युनिस्टको साइनबोर्ड झुण्ड जो थियो हामी पहिले देखि जो बन्थ्यो पार्टीमा कम्युनिस्टको साइनबोर्ड हटाउँदाखेरि पनि बाबुराम भट्टराईले सुखा पाए छैन नि हैन बाबुराम एउटाको लागि त हाई हाई छ नि त तपाईको तर जो हिजो उनीसँग सम्बन्धित थिए मान्छे थियो सुन्न उनीहरूले चाहिँ के भने भने त्यसो भए यत्रो वर्षसम्म किन माओवाद भनेर लडेको यत्रो वर्षसम्म किन मेरो कुरा सुन्न बाबुराम जसको प्रतिनिधित्व माओवादी आन्दोलनमा गरिराख्नु भयो त्यो त्यो कित्तामा सरलक्कै जानुभएको छ क्या एकदम क्लियर छ जनताको लागि आन्दोलन गरिराख्नु भएको थियो त्यही कित्तामा जानुभयो होइन होइन कुन कित्तामा जानुभयो दलाल पुँजीपति वर नोकर शाह पुँजीपति वर मतलब सामन्तहरूको उहरूको त्यो कित्तामा क्लियर कट जानुभयो कि मतलब त्यो क्लियर कट जानुभयो त्यो कित्ता एक जनताको कित्तामा होइन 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 सामन्तहरूको सामन्त दलाल नोकर शाह पुँजीपति वर्ग अब यहाँ हेर्नुहोस् अब अब तस्कर व्यापारी हैन अब यही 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 विशेषणले तपाईलाई यो सत्ताधारी वामपन्थीहरूलाई पनि सुशोभित गरिदिनु भयो यही विशेषण बाबुराम जीलाई पनि सुशोभित गरिदिनु भयो विपक्षमा हुँदैन त्यो एउटा नकाबधारी भयो एउटा नकाब उघारेको हो क्या त्यो मामलामा बाबुराम दाम ठिक हो कि मतलब कम्तीमा नकाब हटायो उसले कम्तीमा जे हो त्यही भन्यो अँ त्यो भन्यो त्यसो भए हामी कहाँ वामपन्थी नै छैनन् भनिदिउँ अब त्यसो भए किन वामपन्थी त जहाँ शोषण अन्याय अत्याचार हुन्छ तपाईँमा पनि कुनै बेला वामपन्थ हुन्छ क्या वामपन्थ भनेको कुरो अन्याय अत्याचारको विरुद्धमा र नयाँ मतलब चिजको निर्माण गर्ने जो देश र जनताको पक्षमा हुन्छ त्यसलाई पो वामपन्थी भन्ने यो सरकारमा रहेका मानिसहरू राजनीतिक दलहरू जो छन् ती चाहिँ वामपन्थी होइनन् तपाईँको वामपन्थी त व्यवहारबाट पुष्टि गर्नु पर्ने तिलक लगाउँदैमा तपाईँ जोगी हुने हो र अब वामपन्थी भइदिए चाहिँ के हुन्थ्यो उनीहरूले प्रमाणित गर्नको लागि म वामपन्थी हुँ भन्नको लागि के गर्नु पर्थ्यो उसले तस्करी रोक्नु पर्थ्यो होइन देश र जनतालाई चाहिँ त्यो दुःख दिनु हुँदैन थियो आफू कष्ट झेलेर पनि सबै काम गर्नु पर्थ्यो कुन नेताको घरमा चुलो बलेको छैन भन्नुहोस् न कुन जनता जनताले राहत नपाउने जनताले चाहिँ मतलब सबै चिज तपाईँको उसमा तेल चाहिँ पुरै भरेको र राखेको छ हेर्नुहोस् होइन अनि यिनीहरूको चाहिँ डेरा डेरामा अब पाइपलाइन पनि बिछाउने रे भन्छ अब कतिको बिछायो होला मलाई थाहा छैन प्रधानमन्त्रीले भन्नुभएको पाइपलाइन के मात्रै बिछाउने मतलब ग्यास के मतलब त्यहाँ राख्यो होला मतलब भनेको तपाईँको विचारमा तपाईँ त दुवैतिर हेरिराख्नु भएको छ नि तराई मधेसमा पनि उत्तिकै बाक्लो ढङ्गले हेरिराख्नु भएको छ हिँडिराख्नु भएको छ काठमाडौँमा पनि आइराख्नु भएको छ हेरिराख्नु भएको छ सत्ताधारीहरू पनि भेटिराख्नु भएको छ आन्दोलनकारी पनि भेटिराख्नु भएको छ जनतासँग पनि उत्तिकै घुलमिलमा हुनुहुन्छ कालो बजारी त्यो तस्करी चाहिँ कसले गरिराखेको छ दुईतिरबाट गरिरहेछ आन्दोलनकारी भन्नेहरूले पारी मध्येका केही मान्छेहरू पनि गरिरहेछन् यो सरकार पनि त्यो गरिरहेछ सरकारले त धन्यवादै नै दियो नि त परराष्ट्र मन्त्रीले तस्करहरूलाई धन्यवादै दियो नि त किनभने उन आफ्नै नेटवर्क बनाएर तस्करी गरिरहेछ नि त यहाँनिर महत्त्वपूर्ण कुरा चाहिँ आन्दोलनकारीहरूमध्ये केहीले पनि गरिराखेका छन् गरिरहेछ यो र त्यसको कारणले के भएको छ तपाईँको
मधेश को जनता जति दुख पाएको छ पहाडको जनताले पाए छैन यहाँ त के देखायो भने त्यो नकली राष्ट्रियताको नारा दिएर जम्मै जनतामा एउटा के भ्रम पार्यो भने तपाईको इन्डियाले नाकाबन्दी गर्यो भनेर भन्नु तपाईहरु पनि त्यही भन्नुहुन्छ नि त म त तर इन्डियाले नाकाबन्दी गरेको भए नाकाबन्दी त अहिले पनि खुलेको छैन नि त छैन आन्दोलनकारीले घोषणा त गरेको छैन बिरगंज नाका मात्र खुलेन अरु त खुल्यो त्यही त अरु नाका कहिले बन्द भयो र दु चार घण्टाको लागि बन्द भयो होला एक घण्टाको लागि बन्द अरु नाका त कहिले पनि बन्द भएन नि त तपाईँ त्यहाँ गएर त बल प्रयोग गरिहाल्नु भयो नि त अन्त यो सरकार तपाईँ भन्दाखेरि यो सरकार गएर त बल प्रयोग गर्यो खुलायो नि त तर पनि के नारा दिइरहेछ प्लेनबाट कलकत्ताबाट तपाईँको तेल ल्याउँछ अनि भन्छ भारतले नाकाबन्दी गर्यो होइन यो भारतले नाकाबन्दी गर्यो भनेर हाम्रो सरकारी स्तरबाटै खास गरी यो सरकार बनिसकेपछि अघोषित नाकाबन्दी भारतले गरेको हो भन्ने जुन सरकारी भनाइ आयो यो सत्यमा आधारित छैन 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 कसले गरे त नाकाबन्दी आन्दोलनकारीले जहाँ सक्यो नाकाबन्दी छ बाँकी ठाउँबाट त सबै चिज आइरहेको छ तपाईँको वीरगन्जबाट चार छजना मान्छे जो बसिरहेका छन् तिनवटा बाँस यसो तेर्सो पारेर राखिया छ त्यही हो नाकाबन्दी चार छजना नभन्नुहोस् के तपाईँ जसले चार छर्नामा बसे सातजना तपाईँको त्यहीँ सहिदै भएको छ त्यो होइन सातजना त्यहाँ सहिदै भएको छ हो मैले त्यो भनेन कि अहिले लाखौँको जुलुस निस्केको तपाईँ त्यो हेर्नुहुन्न त्यो लाखौँको जुलुस छ आम मानिसहरू गाउँ गाउँबाट पनि आएका छन् त्यो एउटा महत्त्वपूर्ण तर त्यो धर्ना कम्ती पातलो त भएको छ पातलो त स्वाभाविक रूपमा हुन्छ तपाईँको 5.5 महिना हुँदैछ क्या हो 5.5 महिनामा तपाईँको कन्टिन्यू त हुँदैन नि त अनि गएर बल प्रयोग गर्नुहोस् न दुईजना छ बल प्रयोग गर्दाखेरि के भएको छ त्यहाँ फेरि हजारौँ मान्छे जुटेको छैन यसको मतलब चाहिँ एकदम आन्दोलनकारीहरूले नै नाकाबन्दी गरेका हुन् एकदम त्यसमा म चाहिँ एकदम उठ्छु क्या यदि भारतले गरिदिएको भए अहिले त फाइनल हुन्थ्यो बेकारमा म मधेसीहरूको उसमा छ भनेर भन्छ माधवजीले भन्नु नि उसको ऊ छ अरे आर छ अरे ऊ छ सुरक्षा ऊ छ भनेर त्यो बेकार कुरा हो क्या यदि भारतले राजनीतिको लामो अनुभव छ नि तपाईँको जस्तो उभिने चाहिँ म उभिरहेको हुन्छु नारा म लगाइरहेका हुन्छु मलाई चाहिँ पेट्रोल भरिदिने काम चाहिँ अर्काले गरिदिइराखेका हुन्छ नि राजनीति त यस्तो हुन्छ नेपालमा जसले अहिले मण्डली राष्ट्रवादको कुरा बढी उचालेको छ नि तिनीहरू त टोटल झन् दलाल हो क्या मतलब अब त मण्डल रेकर्डेड दलाल हुन् क्या मण्डले नै रहेन नि मण्डले नरहे पनि प्रवृत्ति त हुन्छ नि बाबा त पृथ्वीनारायण शाह मऱ्यो उसको त फ्लोरहरू त अहिले पनि छ नि त महेन्द्र मऱ्यो उसको फ्लोरहरू त अहिले पनि छ नि त मतलब चाहिँ नाकाबन्दी आन्दोलनकारी राजनीतिक दलहरूले नै गरेका हुन् हो अब त्यो माग यदि गरेको हो भने तपाईँको कुरा अहिले अहिले भन्छु न अहिले त त्यो पनि भनौँ बढी जनताले गरेका हुन् होइन पार्टीले भन्दा बढी बढी जनताले गरे क्याडर भन्दा बढी पब्लिकले हो हो क्याडर होइन छन् क्याडर क्याडर हामी गएर फोटो खिचाउने हामी गएर तपाईँको वक्तबाजी दिने किन चिन्न त हामीलाई नै चिन्ने हो हामी उसमा पुलमा गयो भने त आइहाल्छ मिडिया चाहे मैले खबर गरिहाल्छु होइन मै जा रहा हुँ आप लोग आइए होइन त्यस्तो खालको छ कि अहिले तपाईँ भन्नु तपाईँको पब्लिक आफै जागरुक भएर आएको छ त्यहाँ मतलब मलाई लाग्छ मधेसमा धेरै समस्याहरू पनि छन् तर यसपालि मधेसको जनता चाहिँ मतलब अहिलेसम्म नसिकेका कुराहरू सिकेका देखिएको छ कि मतलब हामी नेताहरूभन्दा धेरै अगाडि छन् जनता होइन त्यो देखिरहेको छ क्या तपाईँको यसको मतलब नि जस्तो मानिलिउँ राजनीतिक तवरमा संवाद भयो छलफल भयो र एउटा कुनै एग्रिमेन्ट भयो मानिलिउँ एउटा कुरा त्यो भयो भनेदेखि त्यहाँ तपाईँ भन्दै हुनुहुन्छ कि जनस्तरमा मानिसहरू आएछन् आफै आएछन् जागरुक भएर आएका छन् भनेदेखि पार्टीहरूले ल अब आन्दोलन सकियो हामीले सहमति गऱ्यौँ भन्ने बित्तिकै चुप लाग्छ नि त ती मानिसहरू त्यसो त्यसैले भनेको जनता छोड्दैन एग्रिमेन्ट जनताको हितमा भयो भने चुप लाग्छ ए पार्टीहरूले क्या के अरे सम्झौता गर्छन् भन्ने महत्त्वपूर्ण कुरा भएन अहिले भएन जनतालाई चित्त बुझ्छ कि बुझ्दैन अहिले अहिले संविधान संशोधन भयो नि अहिले होइन यो संशोधनले चाहिँ नौटङ्की हो नौटङ्की हो मत्थर पार्नलाई र केही नेता जो आन्दोलन छोड्न चाहन्छ त्यसलाई चाहिँ सहयोग गर्नलाई हो छोड्न चाहनेहरू पनि छन् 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 तर यहाँ त गाह्रो छ होइन यहाँ त खुब ठुल्ठुलो कुरा गर्ने मैले तपाईँसँगै कुरा गरेको थिएँ नेताहरू दिल्ली गएको बेलामा सायद होइन मैले भनेको थिएँ कि अब हेर्नु होला नेताहरू न आन्दोलन गर्छ न आन्दोलन छोड्छ यो चुनावसम्म चल्छ
चुनाव हुन्छ नि न 75 साल 76 कति तिर त्यो बेला सम्म चल्छ त्यो कुरा हैन ए आन्दोलन पनि नगर्ने आन्दोलन पनि नछाड्ने नछाड्ने बीचको मतलब हेर्दाखेरि अब काठमाडौँ केन्द्रित गर्ने रे नाका पनि नछोड्ने रे तर नाकामा कोही पनि नजाने रे देखिन्छ नि त त्यो तपाईको हैन त्यस्तो छ के तपाईको अवस्था त्यो छ के त्यसैले तपाईको स्थिति के छ भने आन्दोलन सही नेतृत्व त्यहाँ दिन सकेन अहिले पनि मैले के भने स्वामित्व उनीहरुकै हातमा छ त स्वामित्व लोकतान्त्रिक मधेसी मोर्चाकै हातमा छ स्वामित्व किनभने सरकार त असरकारीलाई नै दिन्छ विद्रोहीलाई त दिदैन त्यो आफ्नै जातलाई नै दिने हो त्यो आफ्नै वर्गलाई नै दिने हो मोर्चा अर्ध सरकारी हो एकदम हो पहिलो प्लेटको यो संस्थानतिर लाग्छ नि अर्ध सरकारी भने पहिलो प्लेट डाइरेक्टिभ प्लेटै छ नि त त्यो के भन्नु प्लेटै छ नि त सेतो प्लेट नै हो उहाँहरू भन्छ सुन्न भन्छ ओली से बात नहीं करेंगे जब तक ओली माफी नहीं मानेंगे तो ओली से बात नहीं करेंगे आज जब दिल्ली में कहता है तुम जाओ बात करो तो बात करना शुरू हो जाता है मतलब डायरेक्ट आते हैं यहीं पर कहते हैं वार्ता यहाँ पर नहीं होगी मधेश में होगा फिर यहीं पर आदमी रहते हैं दिन रात वार्ता करते रहते हैं तो अवस्था से मतलब ये हो चाहिए के ये हो के वार्ता गर्दिन भनेको छ गरेको छ मधेसमा मात्रै हुन्छ भनेको छ बालोटारमा गरेको छ दिल्लीबाट सिधै काठमाडौँ झरेको छ यो हो के यो अब संविधान जलाउँछ त्यही संविधान अन्तर्गतको चुनावमा भाग लिन्छ होइन त्यसपछि तपाईँको अघिको भनाइ फेरि साफ लिने भने सरकारीले अर्ध सरकारीलाई मान्यता दिन्छ नि वर्ग पनि मिल्छ नि होइन र यसपालि तर उहाँहरू आन्दोलन यसपालि चाहिँ यो सरकार पनि सरकारी पनि फेल हुन्छ अरू सरकारी पनि फेल हुन्छ जनता चाहिँ पास हुन्छ हेर्नु यो संविधानको पहिलो संशोधन अहिले जुन भयो अनि सबै मलाई त त्यही हुन्छ जब सबै चिज दिइसकेको छ त किन संशोधन गर्नु पऱ्यो तुरन्तै दुई दिनपछि किन संशोधन प्रस्ताव गर्नु पऱ्यो र यत्रो नाटक गरेर त्यो संशोधन किन गर्नु सबै चिज दिइसकेको छ किन दिनु पऱ्यो दुनियाँको उत्कृष्ट संविधान दुई दिनमा प्रस्ताव कहीँ पेस हुन्छ भयो चार महिनामै संशोधन पनि भयो भयो अब के त हल के त अब कोही त टुङ्गो लाउँ हल त सुन्नुहोस् न सिधै मैले तपाईँसँग पनि धेरैचोटि कुरा राखेको हुँ मधेसी जनतालाई तपाईँ कसरी बुझ्नुहुन्छ मतलब यो शासकहरू कसरी बुझ्छ होइन मधेस के हो संविधानमा पनि लेखेछ अब त्यो त अङ्ग्रेजीमा लेख्यो भए त क्लियर हुन्थ्यो नेपालीमै लेखाएछ खस भाषामा लेखेछ नेपाली त हुँदै होइन नि त तपाईँको खस भाषा खस थियो त्यसपछि गोर्खाली भयो त्यसलाई जबरजस्ती नाम नेपाली राखेको त्यो खसै छ कि मत या गोर्खाली भने पनि हुन्छ कि त्यसलाई होइन अहिले नेपाल नेपाल सरकार छैन गोर्खाली सरकार छ हेर्नुहोस् त्यस्तो छ कि त्यसले गर्दाखेरि मतलब जे भाषामा लेखोस् होइन नेपाल बहुजातीय देश हो भनेर त लेखेछ नि त अब उसले भन्छ होइन म त कास्ट लेखेछु कास्टको बारेमा भन्ला तर यहाँ त धेरै नेसनलिटीहरू त छ नि त त्यो त सबैले स्वीकारेको हो नि त होइन त एउटा नेसनलिटीलाई तपाईँको देशभित्रको एउटा नेसनलिटीलाई तपाईँ इग्नोर गर्नुहुन्छ होइन टोटल उसलाई चाहिँ यो यहाँको हुँदै होइन भन्नुहुन्छ जो कि यहाँको आदिवासी हो यहाँ तपाईँको फेरि गडबड गर्दैछ आदिवासी जनजाति एकै ठाउँमा जोड्दैछ आदिवासी र जनजाति फरक चिज हो कि मतलब आदिवासीमा पनि मतलब जनजाति हुनसक्छ आदिवासी अलग कुरा अलग अलग जनजाति अलग कुरा हो उसको त डेभलपसँग डेभलपसँग जोडिन्छ बुझेछु त्यसले गर्दाखेरि अनि यहाँनिर चाहिँ मैले भनेको चाहिँ उसको हल नि जो मोर्चाले राख्यो विभिन्न बुँदाहरू राख्यो अहिले दुईवटा बुँदा संशोधन भयो सीमाङ्कनको सन्दर्भमा तिन महिनापछि टुङ्गो लाग्छ भनेर उहाँले भनिराख्नु भएको छ त मूल कुरा त तिन महिनामा टुङ्गो लगाउने को हो अमेरिका आएर टुङ्गो लगाउँदैन कि इन्डिया आएर टुङ्गो लगाउँदैन कि चाइना आएर टुङ्गो लगाउँदैनौ टुङ्गो लगाउने त ओली नै हो सुशील कोइराला नै हो हाम्रो नेता प्रचण्डै हो अरू त तपाईँको पस्गा मात्रै हो हामीतिर भन्छ कि मतलब अरू त पछुवा मात्रै हो अरूबाट यो तिनवटा मिल्यो भने त सबै चिज तिनवटा उकेले नै मिलाउने गरिरहेको छ नि त अरू प्रचण्डको भनाइ त सुन्नु होला नि त हिजोको दिनमा
मधेसवादी दलहरु भित्र भित्र बडा खुशी छन् बाहिर चाहिँ विरोधको नाटक गरिरहेको त्यो त्यो त उहाँ जुन भन्नुभयो नि जजले आन्दोलन गर्ने पक्षमा छैन त्यो खुशी भयो होला त्यो त उहाँलाई थाहा हुन्छ फेरि को आन्दोलन गर्ने को नगर्ने भन्ने किन उहाँ त त्यो समितिको त हुन्छ नि त मेन हुन्छ उहाँले त्यो उहाँ किन नबुझ्नु उहाँ साइकोलोजी नै बुझ्नुहुन्छ त्यहाँमाथि भित्री बाहिरी कुरा मतलब तपाईँलाई के लाग्छ उहाँहरू भित्र कुरा गरेरै यो संशोधन गरेका हुन् र बाहिर चाहिँ कसैले विरोध गरे जस्तो कसैले समर्थन गरे जस्तो गरे हुन् कहिलेकाहीँ त्यो पनि हुन्छ त्यो हो नि त नाटक हो नि नौटङ्की मैले भने त्यसै भन्ने नौटङ्की हो यो नि त अब यदि यदि अब संशोधन भएको छ मानिलिउँ अहिलेकै कुराहरूलाई गर्ने हो भने उहाँहरू आन्दोलन गर्ने कि नगर्ने काठमाडौँ केन्द्रित गर्ने कि पुरै नेपालभरि गर्ने कि उहाँहरू विभिन्न मोडलमा छलफल गरिराख्नु भएको छ मोर्चाको कुरा गर्दैछु म अब आन्दोलन चाहिँ बिस्तारै विकेन्द्रित भयो र खास गरी सीमाबाट हट्दै गयो र तपाईँले भन्नुभएको जस्तो गरी कसै कसैलाई त आन्दोलन खाँडो भएको छ भने चाहिँ छोड्ने भए त्यसपछि आन्दोलन गर्छ कसले तपाईँ भन्नुहुन्छ जनता जागिरहन्छन् भनेर लिड गर्ने त कोही चाहियो नि जनता जागिरहेको छ होइन त्यहाँ उत्क्रान्तिकारीहरूले जनताको विश्वास जित्ने जनताको सँगमा त सहकार गर्ने त्यो पनि वातावरण बनिरहेछ अलिअलि बनिरहेछ त्यो भनेको त्यसपछि तपाईँहरू आउनुहुन्छ त्यो खाली मैदानमा चाहिँ लिड गर्नको लागि होइन खाली मैदान त हुँदै हुँदैन उहाँले छाडेपछि त मैदान खाली हुन्छ खाली हुँदैन जनता त छ नि मैदानमै छ नि जनता त छन् नेता छैनन् भनेर मात्रै तर अब त्यो पनि नहुने भयो किनभने उहाँले एक हप्ताको कार्यक्रम घोषणा गर्नुभयो अरे त्यही त म भन्दैछु नि त तर अब त्यसलाई क्रस गरेर जानुपर्छ कि मतलब फाइनल लडाइँतिर लानुपर्छ जनता अब तपाईँको यो प्रकारले हुँदैन भनेर अब उनीहरूको सारा व्यवहारले त्यो पुष्टि हुन्छ कि मतलब तपाईँको विचारमा चाहिँ अहिले आन्दोलन स्थगित गर्ने या सम्झौता गरिहाल्ने बेला भएको छैन छैन सम्झौता त गर जुन बेला गरे पनि हुन्थ्यो नि त माग दिएपछि त भइहाल्यो नि त माग पुरा गरेपछि सुर्खेतले कुन सम्झौता गरेर भन्नु त माग त दुईवटा त पुरा भयो नि त होइन सुर्खेत समानुपातिक समावेशीको कुरा भयो मूल एजेन्डा निर्वाचन क्षेत्रको कुरा भयो कुन समानुपातिक चाहियो के को समानुपातिक त्यो ठग्ने कुरो होइन जुन बेला जतातिर व्याख्या गर्ने कुरो नगरौँ न त्यो ए पूर्ण समानुपातिक पूर्ण समानुपातिक चाहियो नि त अस्ति भन्दा त फेरि उहाँहरूले त समानुपातिक भन्नुभएको थियो नि होइन उहाँहरूको कुरो छोडिदिनु हामी भन्दैछौँ ए ए यो उहाँहरूको कुरा हो त त्यो उहाँहरूको कुरा हो क्या त्यो उहाँहरूले मैदान छाड्नुभयो भनेदेखि आन्दोलनको नेतृत्व तपाईँहरूले गर्नुहुन्छ होइन हामी आन्दोलनमै छौँ हुनुहुन्छ तर अहिले एउटा अब्जर्भरको रूपमा हुनुहुन्छ नि अब्जर्भर होइन कि मतलब सक्रिय नै लाग्छ सक्रिय नै सक्रिय मतलब जनतालाई सचेत गर्ने र यी आन्दोलन बेचुवाहरूलाई चाहिँ खबरदारी गर्ने खबरदार आन्दोलन बेच्यो भने जनताले बाँकी राखिदिनु भन्ने हामी नै छौँ त्यहाँ तर अघि तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो नि यो आन्दोलनको कारण भनौँ अहिलेको अवस्थाले जे सुकेले भनौँ चरम दुःखमा मधेसको जनता छन् बढ्ता दुःख मधेसको जनतामा छन् भनेर होइन यो त एउटा नेताको बोली हो त्यसको कारण के हो भने बुझ्नु आन्दोलन योजनाबद्ध छैन योजना हुनु पर्यो नि त जनतालाई राहत कसरी दिने र सरकारमाथि प्रहार कसरी गर्ने त्यो त हुनु पर्यो नि त त्यो छैन कहाँ टच गरेपछि सरकारलाई दुःख हुन्छ त्यो हुनु पर्यो नि त नाकामा छोएपछि दुख्दो रहेछ भनेर थाहा भयो नि त त्यो त सुन्न त तर मधेसी जनतालाई त पुरै ऊ छ नि त हार्मफुल छ मधेसी जनतालाई त साह्रै छ बिचराहरूलाई त अधिकार नपाएर बिचराहरू सहिरहेछ सबै चिज मधेसी जनता सबै बिहोरिरहेछ जानको कुर्बानी पनि दिएको छ लडेको छ सारा चिज गरिरहेको छ सारा चिज गरिरहेको छ अहिले प्रमुख समस्या त बिचरा खाना र नानाको छ नि त छ नि त त्यहाँनिर ध्यान दिनु पऱ्यो नि तपाईँहरूले त्यसैले मैले के भनेको भने मधेसमा हडताल नगरौँ नाका बन्द गरौँ र तपाईँ मार्फतै भने तिमी त राजमार्ग कब्जा गरौँ फाइनल लडाइँ जान्छ कि म त त्यो ए राजमार्ग केन्द्रित गरिदिने हो भनेदेखि चिज अर्कै र नाकाबन्दी पनि गरौँ र तपाईँको त्यहाँ मतलब आन् मतलब सहकारी डिपोहरू खडा गरौँ मधेसमा पनि गरिब जनताहरू छ नि त तपाईँको किन नहुनु तिनीहरूले सामग्री पुऱ्याउनु पऱ्यो ऊ खान दिनु पऱ्यो जम्मै स्कुल बन्द नगरौँ स्कुलबाट विद्यार्थी निस्केपछि नारा लगाउँदै आउँछ घर जान्छ तपाईँहरूले अनि राजमार्ग केन्द्रित आन्दोलन गर्दा पाहाडमा नि त छन् नि गरिब जनता दुःखी जनता पाहाडी जनता पीडित जनता होइन पाहाडी जनताले त अब चाइनाबाट आइहाल्छ नि सबै चिज आइहाल्यो नि चाइनाबाट ल्याइहाल्छ नि मतलब मण्डली राष्ट्रवादीहरू सबै चिज पुऱ्याउँछ नि त यहाँ त त्यो त जम्मै चाहिँ आएर हो यो बाँचेको यो ओलीको फुर्ती जम्मै चाहिँ इन्डियाले दिएर हो क्या तपाईँ कहीँ पनि देख्नुहुन्छ मतलब बेहुलाको बाउ पनि त्यही अनि दुलहाको बाउ पनि त्यही हुन्छ
मान्छे भन्छ नि मतलब मधेसवादी नेताहरू भन्छ के हाम्रो रोट बेटी रोटीका सम्बन्ध है इन्डियनको बेटी रोटीको सम्बन्ध छैन र यहाँको कुन दरबारमा छैन मतलब इन्डियाको बेटी रोटीको सम्बन्ध त बेटी रोटी जसको जो जो वर्ग छ त्यसको पनि मतलब सम्बन्ध हुन्छ त मोदीजीको घरमै छ मतलब पहाडी पुष्पुत उसले खुट्टा मल्ने बेलामा बाबा हाम्रो माँ त भुखे मरे त ले जाऊ थोडा भन्दैन खालि त्यो हामी गम्छा र धोतीवालाको मात्रै बेटी रोटीको सम्बन्ध छ टोपीवालाको छैन दौरा सुरुवालको छैन सबैको आफ्नो आफ्नो हैसियत अनुसार ठाउँ अनुसार होइन सबैको छ त्यो वर्ग कोसँग मिल्छ भन्नु न हिजो राजा महाराजाहरूले पनि त आफ्नो छोरी बेटी त राजपूतहरूसँग बिहे गरेर दिएकै हुन् होइन दिएकै हो नि त करण सिंहको हुन् त्यही त भनेको करण सिंह आयो भने त यिनीहरूको मूल्य ठाउँको ऊ हुन्छ नि पुजिने ठाउँमा पर्छ नि त यिनीहरूले ढोग्ने हो नि त हाम्रोमा त ज्वाइँलाई ठोक्दैन ज्वाइँले ढोग्छ हाम्रोमा ज्वाइँले ढोक्छ ससुरालाई हाम्रोमा चाहिँ ज्वाइँलाई ढोक्छ ज्वाइँलाई ढोक्छ त करण सिंह आएपछि ढोक्छ कि ढोक्दैन यिनीहरू आन्दोलनको मोडालिटीको बारेमा चाहिँ मोर्चा प्रष्ट छैन भन्ने लाग्छ छैन उसले त के बराबर उसले बुझ्यो महाचलाकहरू छन् हेर्नुहोस् जनता आन्दोलन भइहाल्छ यिनीहरूलाई अधिकार दिँदैन जनता आन्दोलित भइहाल्छ जनता प्राण दिइहाल्छ मतलब बलिदान दिइहाल्छ जनता सेक्रिफाइस गर्छ दिएका छन् हामी चाहिँ जमिनदार बन्नुला त्यही हो मधेसको हक हितको लागि होइन उनीहरू लडेको आफू जमिनदार बन्नलाई मधेसको हक हितको लागि होइन जनताको मधेसको हक हितको लागि भएको भए अहिलेसम्म लडाइँ फाइनल हुन्थ्यो अरे ए जनताको अधिकारको लागि होइन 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 तपाईँलाई त उनीहरूले पनि गाली गर्ने भए पहाडियाले त गर्ने भए गर्ने भए होइन मोर्चावालाहरूले नै गाली गर्ने यहाँ त मात्रिका यादव त मधेसी पनि रहेनन् भनेर म एक दिन इन्डियन एम्बेसीमा गएँ तपाईँहरू समेत सशङ्कित हुनुभयो नि त मतलब हो त जानुभयो नि तपाईँ गएको हो नि त हो नि होइन यहाँ त यहाँ लाइन लागेर अहिले अहिले पनि दिल्लीमा मान्छे बसेको छ पहाडी शासकहरू गोर्खाली शासकहरूको दूतहरू त्यहाँ छ जोगीहरूलाई ढोग्न जान्छ यो कमल थापा डोगी जोगीहरूलाई ढोगेर गएर सुषमा स्वराजसँग भेटेको छैन फेरि जानुहुन्छ होला नि तपाईँ भारतीय दूतावास त अस्ति एकचोटि भोलि जाँदैछु त फेरि जानुहुन्छ भोलि जाँदैछु गएर नरम कुरा गर्नुहुन्छ कि गरम कुरा गर्नुहुन्छ म त अहिले पनि भन्दैछु नि त इन्डियाले नाकाबन्दी गरिदिएको भए मधेसीप्रति साँच्चैको वफादार छ मधेसीप्रति माया छ भने यो फाइनल लडाइँ हुन्थ्यो उसले गरिदिएको भएदेखि चाहिँ भन्छ नि मतलब हामी चाहँदैनौँ उसले गरोस् यो सरकारले जुन भन्छ हामी चाहँदैनौँ गरोस् होइन बुझेँ मैले यो सरकारले जुन भन्छ नि भारतले अघोषित नभनिकन नाकाबन्दी चाहिँ गरेकै हो भनेर त्यसो भए सरकारको दृष्टि दोष हो यो सरकार त पुरै मतलब मधेसीको जनताको अधिकारको सम्बोधन नगर्ने भारतीय शासकहरूको खुट्टा मिल्ने जात हो क्या अनि हम त सेवक है त मधेसीको कहाँको त्यसैले यो कुरा लगाइरहेको छ उनीहरूको दिमाग खराब गर्नलाई कि हामी त जे भनेको त मानेकै छौँ नि गिर्जाबाबुले मतलब टनकपुरको कुरा गरेको थियो ओलीले त तपाईँको सुटकेस बोकेर दुध दिएकै हो नि त तपाईँको त पुरा महाकाली दिएको हो नि त हम जैसे वफादार लोग हम यहाँ पर हैये हैं होइन त्यहाँ त्यहाँ यसलाई चित्त रिस उठेको हामी सेवक छँदैछौँ पहिले ज्ञानेको त सेवक गिर्जा र काङ्ग्रेस त एमाले त थियो नि त दाम चढाएर ढोग्ने जात त थियो नि त त्यहाँ त होइन तर ज्ञानेन्द्र के गर्थ्यो कु गरिदियो होइन अन्त रिस उठ्दैन नोकरलाई पनि उठ्दैन त्यो पहिले जमानाको नोकरहरू हो र अहिलेको चाहिँ मोडर्न नाइट जमानाको नोकरहरू त उसले पनि त आफ्नो सान सौख त राख्छ नि त तपाईँको जानुहोस् त काम गराउनु त हुन्छ नि आफ्नो पनि हुन्छ नि त तपाईँको त्यसले गर्दाखेरि त्यहाँ त्यसरी गाली गरेको हो कि मतलब इन्डियाले नाकाबन्दी गरेकै छैन कि मेरो भनाइ त्यो हो कि अनि तपाईँले अस्ति भनेको सुनेँ मैले कि यो पाराले आन्दोलन हुँदैन अब त भूमिगत पो हुनुपर्छ भनेको भूमिगत त मैले के भनेको भने मेरो भूमिगतको पनि परिभाषा छ कि जनताको अगाडिमा भूमिगत हो नि मोहन विक्रमजी जस्तो भूमिगत भन्नुभएको फटाहरूको अगाडिमा चाहिँ बस्ने जनताको अगाडिमा चाहिँ भूमिगत हुने मैले नाम ठ्याक्क लिन लागेको थिएँ मोहन विक्रम सिंह जस्तै भूमिगत हो भन्नेलाई मैले भनिहाल्नु होइन होइन म जनताको अगाडिमा खुल्ला हुने कुरा गरिरहेछु अब अलिकति फटाहरूसँग त जोग्नु पऱ्यो नि के अलि अगाडिको नारायण काजी श्रेष्ठको जस्तो भूमिगत हो ऊ टिभीमा आएर उगर्ने उता गएर बलुवाटारमा गएर उगर्ने म त्यस्तो ढोङ्गी जान्दिनँ म त तपाईँलाई थाहा छ नि जे गरेँ त्यो खुल्लम खुल्ला गर्ने हो कि अनि खुल्लम खुल्ला गर्ने अर्को एउटा कुरा नि भनिदिनुहोस् तपाईँहरूको पार्टी एकीकरण पनि फागुन एक गते रे भन्ने सुन्यो हो
मलाई थाहा छैन पेरिस डाँडामा तपाईँहरू चाहिँ हुल्नै पस्ने रे भन्ने कुरा आयो त्यो मलाई थाहा भएन अहिलेसम्म मेरो प्रचण्डजीसँग पनि निरन्तर कुरा हुन्छ तर मलाई त्यो कुरा अहिलेसम्म थाहै छैन कि ऊ जाने भने कसरी हो को गर्दैछ त्यो मलाई थाहा छैन भनेको त्यो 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 समूहमा तपाईँ पर्नु भएन होइन मसँग कुनै छलफलै छैन त्यो निम्ता कार्ड आइसकेको छ कि तपाईँलाई तपाईँको हात नपरे नै हुनसक्छ धेरै समय मधेस बस्नुभयो कार्ड त साथीकै हातमा आउँछ नि त हाम्रै साथीको हातमा आउँछ नि त हाम्रो निम्ता कार्ड त हाम्रै साथीको हातमा आउँछ हाम्रो त्यस्तो कुनै निम्ता सिम्ता अब बृहत् बनाउनु पऱ्यो कम्युनिस्ट पार्टी फुटेर धुँदा धुँदा भयो खास गरी माओवादी चाहिँ अब ठुलो भएपछि शक्ति पनि आर्जन हुन्छ सानो आउँदा सबैले हेप्दा रहेछ एकदम राम्रो कुरो भन्नुभयो तर माओवादी ठुलो थियो सानो किन भयो विचारबाट विचलित भएपछि सानो हुँदो रहेछन् त्यो त देखियो नि त देखियो त्यसैले मेरो आग्रह कहाँनिर हो भने एक गते कि दुई दिनमै गरौँ न तर विचारमा स्पष्ट हुनु पऱ्यो दिशामा स्पष्ट हुनु पऱ्यो सङ्गठनात्मक सिद्धान्तमा स्पष्ट हुनु पऱ्यो कार्यक्रम हुनु पऱ्यो र अहिलेको आवश्यकता के हो भने नेपाली जनताको पक्षमा त्यो मधेसी जनता होस् चाहे मतलब पहाडको जनता होस् अहिले त्यत्रो ऊ छ होइन कोही बोलेको छैन हेर्नुहोस् कम्युनिस्टहरू सरकारमा छन् महिला ग्यासको लागि ऊ गर्छ चुल्टो समातेर पछारेर पिटेको छ हेर्नुहोस् शरम हुनुपर्ने ती महाशयहरूलाई के म त अलिकता होइन शरम हुनु पर्थ्यो नि फेरि आपूर्ति मन्त्रालय र गृह मन्त्रालय सुन्न मधेसमा त्यतिकै गोली चलाउँछ यहाँ पिस्तौल खोज्दा पनि केही हुँदैन कति साम्प्रदायिक छ कम्युनिस्टकै साम्प्रदायिक हुन्छ अन्तर्राष्ट्रवादी रे विश्व सर्वहारावर्ग रे त्यस्तो कहीँ हुन्छ अन्त विश्वका कम्युनिस्ट एक हौँ भनेको विश्वका मजदुर एक हौँ भनेको पाँचबाट छ हुने बित्तिकै फुटेको छ फेरि त्यसैले गर्दाखेरि नारा लगाउनु भनेको तपाईँको भनेको कुनै चरणमा छलफल भएकै छैन छलफल त निरन्तर हुन्छ होइन एकीकरणको सन्दर्भमा निरन्तर हुन्छन् कुरै पछि तर विचारमा उसमा छलफलै हुँदैन के त कसरी हुन्छ नेतृत्वको सन्दर्भमा नै त्यो मेरो भनाइ के हो भने त्यसमा मेरो आफ्नो स्ट्यान्ड के भन्दा हाम्रो पार्टीको स्ट्यान्ड के छ भने अहिले तत्काल इस्यु के हो मधेसी जनताको अधिकार दिएपछि विखण्डन हुन्छ दुनियाँमा अधिकार नदिएपछि विखण्डन हुन्छ कि अधिकार दिएर विखण्डन हुन्छ होइन मधेसी जनतामाथि शङ्का गरेर मात्र यो देश बच्छ बस्दैन त्यो त चिनिया पर्खाल हो नि त्यो त दुइटैको लागि नेपालको लागि पनि चिनिया पर्खाल हो इन्डियाको लागि पनि सुरक्षाको लागि मात्र चिनिया पर्खाल हो नि त तपाईँको त्यसमै तपाईँ पूर्णत अब आन्दोलनमा मात्र केन्द्रित हुने हो र म त के भन्छु नि प्रचण्ड कमरेडलाई पनि प्रचण्ड कमरेड आफै त भन्नुभएको छ नि म त यो संविधानमा के छैन आफै भन्छ नि कति बुदा उहाँले लेखेर दिनुभयो ठुली ढड्डरै बनाएर उहाँ त ढड्डै राख्नु भएको छ उहाँको त काम के हुनु पर्थ्यो मेरो आग्रह छ तपाईँ मार्फत आम अलिक प्रेसर परोस् हाम्रो भेटघाटमा पनि भन्ने गरेका छौँ उहाँ त आन्दोलनमा आउनु पर्थ्यो त्यो संविधानको पुरा गर्नले त आन्दोलनमा आउनु पर्थ्यो त्यो संविधान लागू गर्नतिर जानुभएको विचित्र कुरा छ कि भन्नु उहाँ त आन्दोलनमा जानु पर्थ्यो मधेसी जनताको आँसु पुग्नु जान्थ्यो मधेसी जनताको मतलब तपाईँको लासमाथि त खुसियाली मनाउने होइन नि त तपाईँको उहाँको अहिलेको भूमिका तपाईँलाई कतिको चित्त बुझाएको छ थोरै पनि चित्त बुझेको थियो थोरै पनि चित्त बुझेको थिएँ नि र म त उहाँलाई भन्छु अलिकता ठन्डा दिमागले सोचोस् कि मतलब प्रचण्डले प्रचण्डले के मतलब ए साँच्चैको माओवादीहरूको मतलब एकीकरण गर्ने हो भने उहाँले सोच्नै पर्छ क्या अरूबाट हुँदैन उहाँले भन्नुभयो कि पार्टी सानो हुँदा हेप्दो रहेछन् अब अगाडि बढ्नु पऱ्यो ठुलो ठुलै हुँदा पनि हेप्छन् के त सङ्गठन सानो ठुलो प्रचण्डको पार्टीमा हामी थियौँ नि त हो माओवादी पार्टीमा हामी थियौँ नि त सानो पार्टी थियो त्यो बेलामा हामीलाई गर्व हुन्थ्यो हेर्नुहोस् अहिले त कति पहिला चाहिँ त यो माओवादी भन्न पनि लाज लागिरहेछ हेर्नुहोस् त्यो देखिन्छ नि त सङ्गठन ठालो सानो सुन्न सबै चिज उहाँ नेतृत्व उहाँले गरेको हो नि त जम्मै चिजको नेतृत्व उहाँले गरेको हो अहिले पनि गरिराख्नु भएको छ बिगार्ने नेतृत्व पनि उहाँले गरेको छ बनाउने नेतृत्व पनि त उहाँले गरेको हो नि त मेरो आग्रह के छ भने उहाँले बनाउने नेतृत्व गर्नु पऱ्यो उहाँले कसले के मोडेको छ कि कसले रोकेको छ कि मतलब अहिले अहिले अवसर छ कि छैन उहाँलाई बनाउने नेतृत्व अहिले भन्न संविधान बन्न बित्तिकै उहाँको हात ठुलो अवसर थियो कि मतलब देशलाई एकीकृत गर्ने होइन जनताको पुरै समर्थन लिने मतलब ठुलो उ थियो
देखिए सबै ओलीको तालमा नाच्यो अहिले त जम्मैको नेता ओली हो के मनले राष्ट्रवाद के उसमा सबै नाचेको छ के प्रचण्ड हैन सबै नाचेको छ हाम्रो कमरेड पनि नाच्नु भएको छ प्रचण्डले त यो सरकार बनाउनै महत्त्वपूर्ण रोल खेल्नु रे बाबा बनाउँदैमा त हुँदैन नि त कोलिसनै बनाइदिनु भयो बनाउँदैमा हुँदैन नि त साँचो पनि उहाँकै हातमा छ साँचो भएर मात्रै हुन्छ साँचो खोल्न जान्नु पर्यो नि त कुन बेलामा खोल्ने कुन बेलामा बन्द गर्ने त्यो हुनु पर्यो नि त उहाँ इमान्दार अरे भन्नु म इमान्दार प्रयास राम्रो हुनु पर्यो नि त रिजल्ट राम्रो नआउनु पर्यो नि त टोटल मधेसी जनता तपाईँको एकातिर टोटल पहाडी जनतालाई एकातिर त के गराउनु खोजेको हो नारा चाहिँ उत्पीडित उत्पीडित मिल्नुपर्छ भन्ने छैन कहाँ गयो त्यो नारा ओलीसँग समाजवाद आउँछ सुशील कोइरालासँग समाजवाद आउँछ कमल थापाजीसँग समाजवाद आउँछ विचित्र कुरो छ कि म त राष्ट्रता जोगिन्छ जसको जनताप्रति प्रेमै छैन जनता बिनाको राष्ट्रता हुन्छ पञ्चायतकाल पञ्चायत जस्तो राष्ट्रताको नाउँमा चाहिँ जनतामाथि दमन गर्ने ऊ गर्ने सारा चिज गर्ने खुडा टेक्दैनौ भन्नु पनि प्रधानमन्त्रीले अस्ति होइन अब भन्नुहुन्छ घुँडा टेक्दिनु भन्नु भन्छ राम्रो कुरो हो यदि टेक्नु भएन भने कसको अगाडि घुँडा टेक्नु जनताको अगाडि घुँडा टेक्ने कि मतलब अरूको अगाडि घुँडा टेक्ने अन्तर्राष्ट्रिय समुदाय जसले हामीलाई तल पार्न खोज्छ घुँडा टेक्दिन उहाँ जनताको अगाडि घुँडा टेक्दै भयो भने कुन ठुलो कुरो जनताको अगाडि घुँडा टेक्ने अरूको अगाडि बाघ जस्तो गरिदिनुपर्छ कि उहाँले त म सात दिन तयार हुन्छु के त जनताको अगाडि चाहिँ बाघ बन्ने बाघ बन्ने दुश्मनको अगाडि चाहिँ तपाईँको पुरै लम्पसार पर्ने अहिले त होइन क्या अरे अहिले पनि त हो नि त ओली के ओली जनताको पक्षधर हो र सुशील कोइराला जनताको पक्षधर हो र यो संविधान जनताको यो एउटा समुदायको विरुद्धमा छ पहाडकै जनताको विरुद्धमा छ त्यो त जनताले नबुझेर न हो जुन जनताले सबै चिज बुझ्छ अहिले त भ्रम दिएको छ मधेसीहरू चाहिँ यो देश फुटाउँदैछ यो यसो गर्दैछ उसो गर्दैछ देश लाने हो हामी त भोकै बस्ने हो गलत चिजको सन्देश दिएर त्यो नारा दिएर हुन्छ र तपाईँ अन्त्यमा सोधेँ मैले हाम्रो समय सकिसकेको हामीले अन्त्यमा सोधेँ मैले अब यो विषयको टुङ्गो के त संविधानको संशोधनले मात्रै लाग्छ कि सरकार पनि हेरफेर गरेर लाग्छ मलाई त्यो सरकारसँग मतलब छैन कि जुन जोगी आ काँडे काने चिरेको हो क्या मतलब होइन त्यो सरकार मुख्य कुरा हो जनताको पक्षमा निर्णय लिने कि नलिने भन्ने कुरा हो क्या मतलब जनताको पक्षमा निर्णय लिने कुरा हो देशको पक्षमा निर्णय लिने मतलब जनताको पक्षमा निर्णय भनेको देशको पक्षमा निर्णय हो क्या जनता सर्व प्रधान हुन्छ कि मतलब हो यो हिमाल यो नदी यो पहाड यो फाँट तराईको त्यो प्रधान होइन के जनता हो जनता प्रधान हो के चाहे त्यो हिमालको जनता हो चाहे पहाडको जनता हो चाहे मधेसको जनता हो होइन जनता जनता बिचमा तपाईँको एकता भयो भने यो सबै काम लाग्ने हो हिमाल पनि काम लाग्ने हो पहाड पनि काम लाग्ने मधेस पनि काम लाग्ने हो यस्तो मलाई चाहिँ नेपालको इतिहासमा तपाईँको कहिले नभएको धन्दा अहिले गरेको छ क्या र यसको जिम्मेवार यिनीहरू हो कि मतलब यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद आज हामीले मातृका यादवसँग कुराकानी गऱ्यौँ नेकपा माओवादीका संयोजक उहाँसँग मूलत आन्दोलन र माओवादी पार्टी बिच एकीकरणको सवालमा के कस्तो प्रगति भइरहेको छ भन्ने बारेमा कुराकानी गरेका थियौँ उहाँसँगको कुराकानी अहिलेलाई यति नै सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार